पछिल्लो केही दिन यता अत्याधिक बढेको गर्मी र नियमित चलिरहेको तातो हावा लूका कारण पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। रातिको तापक्रम कम भए पनि दिनभरि तातो हावा लू चल्ने र दिउँसो चर्को गर्मी बढेपछि मौसमी बिरामीले सताउन थालेको हो। गर्मी र तातो हावाका कारण पश्चिम तराईको रेफरल सेन्टर मानिने भेरी अस्पतालमा बालबालिका लगायतमा ज्वरो, रुगाखोकी, झाडा पखाला, पेट दुख्ने, श्वास प्रश्वास लगायतका बिरामीको चाप ह्वात्तै बढेको अस्पतालले जनाएको छ। हाम्रो ओपिडीमा दुई सयको हाराहारीमा आउने बिरामी अहिले विगत 2-1.5 हप्तादेखि चाहिँ 300को हाराहारीमा छ। र विशेष रूपले पेटका बिरामीहरू, यो बासी निवासी या राम्ररी खाँदाखेरि पनि पानीको सङ्क्रमण के हो होइन, झाडा पखालाका बिमारीहरू पनि इमर्जेन्सी विभागमा चाहिँ म्याक्सिममै आएका छन्। लगभग हिजो अस्तिका दिनमा 2 बिरामीसम्म आउँथे 24 घन्टामा, पनि अहिले 10 जना जति भएका छन्। अस्पतालमा मौसमी बिरामीको चाप बढेसँगै विभिन्न रोगको उपचारका लागि टाढा टाढाबाट आएका बिरामीले उपचार पाउन सङ्घर्ष गर्नु परेको गुनासो गरेका छन्। आइदाखेरि पनि अहिलेसम्म चाहिँ पालो पाइएको छैन, अब डक्टरको चाहिँ अब के हो कसो हो, अब यो भिडले गर्दाखेरि पनि जनशक्ति कम भएर हो वा चाहिँ अब यो भिड बढी थाम्न चाहिँ सकिरहेको छ। अहिलेसम्म चाहिँ लाइनमा बस्दा भिड बढी भएको हुनाले यो भिडको कारणले पनि मैले उपचार गर्न अहिलेसम्म चाहिँ पाएको छ। भिडभाड त नै एकदमै नै मैले नि एउटा नै यो कार्ड मात्रै बनाउनुको लागि झन्डै नै आधा घन्टा त्यहाँ पर्खेर लाइन लागेर धौधो गरेर लिएँ। त्यसपछि फेरि नै नम्बर हुँदो रहेछ, यो 113 नम्बरमा परेको छ। 113 नम्बरमा भनेपछि झन्डै नै त्यो 113 भनेको त्यो डक्टरलाई चेक गराउनुको लागि लगभग 2 घन्टा 2.5 घन्टा पछि मात्रै पाला आउने हो। अस्पतालमा बिरामीको भिड बढेपछि सेवा पाउन शास्ति भएको भन्दै सर्वसाधारणले टोकन सिस्टम लागू गरी सहज रूपमा सेवा उपलब्ध गराउनु पर्ने बताएका छन्। पर्चा काट्ने ठाउँमा लाइनै छ, रिपोर्ट लिने ठाउँमा लाइनै छ, तपाईँको बिरामी चेक गर्ने ठाउँमा लाइन छ। कमसेकम एउटा सामान्य थोरै रकममा पनि व्यवस्थापन गर्न सकिने एउटा टोकन सिस्टम बनाइदिने, काउन्टरमा नम्बर आएअनुसार मान्छे जान्छ, त्यहाँ पर्चा काट्छ, रिपोर्ट लिन्छ, त्यही अनुसार ठाउँ ठाउँमा टोकन सिस्टम गराइदिने होइन। मान्छे यता वृद्ध अशक्ता होइन केटाकेटी भएका लाइन लाग्नुपर्ने लामो समयसम्म पर्खाइनु पर्ने अवस्था चाहिँ हुन्थेन। दिउँसो चर्को घाम र तातो हावा चल्ने भएकाले सकेसम्म अनावश्यक घर बाहिर ननिस्कन र निस्कन परे पातलो प्रकारको लाम्बाउले कपडा लगाउन तथा छाता ओढ्न चिकित्सकको सल्लाह छ। यस्तै धेरै गर्मी हुँदा स्वास्थ्य असहज हुनुका साथै थकाइ लाग्ने, कमजोरी हुने, तिर्खा लाग्ने, टाउको दुख्ने जस्ता विभिन्न समस्या देखिन सक्ने भएकाले प्रशस्त मात्रामा पानी, शर्बत लगायतका झोलिला पदार्थ पिउन चिकित्सकको सुझाव छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।